सबलाई नमस्कार एन्ड स्वागत गर्दछु। म कमलेश कुमार सहनी हाम्रो यस युट्युब एकाउन्ट फाइनान्स ट्याक्स ज्ञान अनलाइन क्लासमा आजको यस क्लासमा तपाईहरुलाई म क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजलाई एक्जाम्पलद्वारा यसलाई गरेर म देखाउने छु। यो हाम्रो क्वेशन छ। जस्तो सुकै संसारमा भएको कुनै पनि क्वेशनलाई तपाईले अपरेटिङ एक्टिभिटिजको लागि लिनुभयो भने यति नै आइटम्सहरु त्यहाँबाट छानेर निकाल्नु पर्ने हुन्छ। एक्चुअली क्वेशनमा के हुन्छ भने एउटा ट्रायल ब्यालेन्स या कम्पेरेटिभ ब्यालेन्स सिट दिएको हुन्छ। त्यही ब्यालेन्स सिटबाट तपाईले सबै इन्फर्मेसनहरु मध्येबाट मिक्स भएको हुन्छ। त्यहाँबाट छुट्याउनु पर्ने हुन्छ कुन अपरेटिङको हो, कुन फाइनान्सिङ हो, कुन इन्भेस्टिङ हो। त्यसले गर्दाखेरि त्यहाँ कहीं न कहीं अलिकति कन्फ्युजन हुन्छ। म तपाईलाई अहिले अपरेटिङ, इन्भेस्टिङ एन्ड फाइनान्सिङ छुट्टा छुट्टै एक्जाम्पल गरेर मात्रै तपाईलाई बताइरहेछु। यो एक्जाम्पलमा अहिले म खाली अपरेटिङ एक्टिभिटिजको आइटम लिएको छु। आई होप तपाईले यो भन्दा अगाडिको कन्सेप्ट अफ क्याश फ्लो स्टेटमेन्ट पार्ट 1 र पार्ट 2 भिडियो हेरेर हाम्रो यसमा जुन कन्सेप्ट छ क्याश फ्लोको, त्यो क्याश इनफ्लो, क्याश आउटफ्लो र यसका फर्मेट सबै बुझ्नु भएको छ। छैन भने म यस भिडियोको तलमा लिंक डिस्क्रिप्सन त्यसको हाल्दै छु, त्यहाँ गएर यसलाई हेर्न सक्नुहुन्छ। यसमा तपाईलाई म बताउँदै छु अहिले क्याश अपरेटिङ एक्टिभिटिज कसरी पैसा इनफ्लो हुन्छ, कसरी आउटफ्लो हुन्छ। त्यसरी बुझ्दाखेरि तपाईलाई यहाँ सजिलो हुन्छ। त यसमा जाने आइटम्सहरु हामी पढाएको छौं पहिला पनि के भनेर अपरेटिङ एक्टिभिटिज। व्हाट इज द अपरेटिङ एक्टिभिटिज? के भन्छ? Operating activities are those activities which are basically related to day-to-day business operation activities. Simply, they are related to sales and production. जब हामी व्यापारमा सेल्स गर्छौं, सामान परचेज गर्छौं, प्रोड्युस गर्छौं, त्यसको सर्कमस्टान्सेसमा जति पनि खर्चहरु पर्न आउँछ, पैसा आउँछ, त्यसैलाई हामी के भन्छौं? अपरेटिङ एक्टिभिटिज। ओके, सिम्पली हेर्नुस्, सबैभन्दा पहिले म सेल्स रेभिन्यू गर्छु। सामान बेच्नको लागि सामान किन्नु पर्छ त परचेज पनि सेम आयो। जब म सामान किन्छु, यदि क्याशमा किने भने पैसा जान्छ, उधारोमा किनेको छु भने के जान्छ? मेरो क्रेडिटर्स आउँछ। जब त्यही सामान म बेच्छु, सामान बिक्री गर्दाखेरि के हुन्छ भने क्याश आउँछ। यदि क्याश आएन भने डेटर्स आउँछ। इट मीन्स गुड्स वेयर सोल्ड अन क्रेडिट बेसिस। त्यस्तो कन्डिसनमा हामी के गर्छौं भने यही हुन्छ त सेल्स, कस्ट अफ गुड्स सोल्ड, अपरेटिङ एक्सपेन्सेस, इन्ट्रेस्ट पेड, ट्याक्स पेड, डेटर्स, क्रेडिटर्स, अकाउन्ट्स पेएबल, यही सब कुराहरुलाई लिएर हामीले सबै कुराहरु हामी गरिरहेका हुन्छ। त यही एक्जाम्पलमा म तपाईलाई यही सब बताउने छु। त यहाँ हेर्नुस्, क्वेशनमा तपाईलाई यहाँनिर यसको रिलेटेड आइटम्सहरु डेटर्स, क्रेडिटर्स, अकाउन्ट रिसिभेबल, अकाउन्ट्स पेएबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, प्रिपेड, स्टक, प्रोभिजन फर ब्याड डेट। त अपरेटिङ एक्टिभिटिज को जुन यसको एरिया छ, यही आइटम्सहरु भित्र गइरहेको हुन्छ। त अब तपाईलाई क्वेशन सोल्भ गर्नु भन्दा पनि अगाडि यसमा कसरी माइनस या प्लस गर्ने त्यो कुरा तपाईहरुलाई पहिला म बताइदिन्छु, त्यसपछि यसको फर्मेटतिर जान्छु। तपाईहरुको पनि च्याप्टरमा क्याश फ्लो स्टेटमेन्ट छ फाइनान्समा। यसको प्लस र माइनस हेर्नुस्, बुझ्नुहुन्छ। सिम्पली हामीलाई बुझ्नु के छ भने जब क्याशको कुरा आउँछ नि, यदि क्वेशनमा क्याश इनफ्लो भयो, अब यो इनफ्लो कसरी हो त्यो पछि बुझ्नु। सिम्पली हामी के थाहा पाउँछौं भने क्याश इनफ्लो हो। जस्तै डेटर्सले मलाई पैसा दियो, इट मीन्स क्याश इनफ्लो, र मैले क्रेडिटर्सलाई पैसा दिए भने त्यसलाई के भन्छौं? क्याश आउटफ्लो। त्यो क्याश इनफ्लो को मतलब हुन्छ पैसा आउनु। यही क्याश जब आउटफ्लो हुन्छ, के हुन्छ? आउटफ्लो। त्यसैले हामी के भन्छौं? माइनस। यदि पैसा आउनु, क्याश इनफ्लो को मतलब व्हेन क्याश रिसीभ, इट इज एडेड, व्हेन क्याश इज पेड आउट, आउटफ्लो, त्यसलाई के भन्छ? माइनस। तपाईले पुरै क्याश फ्लो को संसारमा यति दुईटा कुरा बुझ्यो भने काम चलिहाल्छ। तर अफसोस हामी सबै क्वेशन पढ्दाखेरि डिपेन्डिङ अपन द सिचुएसन अफ आइटम्स वी आर नट अलवेज स्योर वेदर क्याश इज रिसिभड अर पेड आउट। त्यो कन्डिसनमा अलिकति हामी अलग दिमाग लगाउँछौं। कस्तो भने आइटम चिन्दाखेरि पत्ता लगाउने त्यो एसेट्स हो कि लायबिलिटी हो। ठीक छ, हामी थाहा पाइहाल्छौं ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मसिनरी, डेटर्स, क्रेडिटर्स एसेट्स हो कि लायबिलिटी हो, हामी इजिली त्यो कुरा थाहा पाउँछौं। यदि एसेट्स इन्क्रिज भइरहेछ, के भइरहेछ? एसेट्स इन्क्रिज भइरहेछ भने मतलब हाम्रो क्याश के भएको छ? बाहिर भएको छ। त्यसलाई हामी के गर्नु पर्यो? लेस गर्नु पर्यो। यदि एसेट्स डिक्रिज भइरहेछ, के भइरहेछ? डिक्रिज भयो भने हाम्रो क्याश आउँछ, त्यसलाई के गर्नु पर्यो? एड गर्नु पर्यो। यही सिम्पल फन्डा छ यसको। के बुझ्दै? जस्तै मसँग पहिला एउटा सेलफोन थियो, मोबाइल, मैले आज एउटा सेलफोन किने। त्यो सेलफोन किन्नुको मतलब मसँग एसेट्स बढ्यो। एसेट्स बढ्छ त बढ्छ कसरी? वी मस्ट ह्याभ
पर्चेज एसेट्स, हामीले एसेट्स किनेकै हुनुपर्छ र जब हामी एसेट किन्छौँ त हाम्रो पैसा के हुन्छ, बाहिर जान्छ, त्यतिखेर माइनस हो। अब मसँग 2 ठाउँ घर जग्गा छ, मैले एउटा घर जग्गा कुनै बेच्दिएँ अनि मेरो एसेट्स घट्यो र जब घर जग्गा बेचिन्छ त मलाई पैसा आउँछ, त्यसलाई के गर्ने, माइनस गर्ने। So you have to remember there is inverse or negative relationship between assets and cash. मतलब जब हाम्रो सम्पत्ति बढ्छ त क्याश के हुन्छ, घट्छ, जब सम्पत्ति घट्छ हाम्रो क्याश के हुन्छ, बढ्छ। तपाई यति कुरा यसको बुझ्नु पर्यो। फेरि अब आउँछ तपाईलाई लायबिलिटी को बारेमा बुझ्नु पर्यो। लायबिलिटी को बारेमा बुझ्दाखेरि के भन्छौँ हामी, लायबिलिटी जब कर्जा इन्क्रिज हुन्छ त हाम्रो पैसा के हुन्छ, आउँछ। लायबिलिटी यदि डिक्रिज हो भने मेरो पैसा के हुन्छ, जान्छ। सपोज बैंक लोन इज अ टाइप अफ लायबिलिटी। के हो, बैंक लोन भन्नुको मतलब त्यो हाम्रो लागि एउटा लायबिलिटी हो। लायबिलिटीमा हामीले के गर्यो भने बैंकबाट पहिला लोन थियो 10 लाख रुपैयाँ, आज लोन कति भयो, 12 लाख रुपैयाँ, यानी कि 2 लाख को लोन बढ्यो। लोन बढ्नुको मतलब मेरो हातमा पैसा आउनु। रिमेम्बर व्हेन लायबिलिटी इन्क्रिजेज क्याश कम्स इन, त्यसकारण यसलाई के गर्ने, एड गर्ने। त्यसपछि आउँछ हामीलाई लायबिलिटी डिक्रिज हुनु पर्यो। पहिला लोन थियो 10 लाख, अहिले 5 लाख पेमेन्ट गरिदिए त लोन घट्यो। लोन घट्नुको मतलब लायबिलिटी घट्नु हो। लायबिलिटी घट्नुको मतलब मैले पैसा पेमेन्ट गर्नु। त्यो सिचुएसनमा के बुझ्ने, इन्क्रिज इन लायबिलिटी छ भने प्लस गर्ने, डिक्रिज इन लायबिलिटी हो भने के गर्ने, माइनस गर्ने। मतलब यहाँ हामी पढ्यो देयर इज पोजिटिभ रिलेशनशिप, नेगेटिभ रिलेशनशिप बिट्विन क्याश एन्ड एसेट्स। यहाँ हुन्छ देयर इज पोजिटिभ रिलेशनशिप बिट्विन लायबिलिटी एन्ड क्याश। यही कुरा ध्यानमा राखेर तपाईले यसको सोलुसन गर्न सक्नुहुन्छ। अहिले म यसको फर्मेट बनाएर यसको एड लेस के कसरी हो अहिले कम्प्लिट डिटेलमा तपाईलाई सम्झाउँदैछु, भिडियो हेर्दै गर्नु। अब हेर्नुस्, तपाईलाई क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज जुन छ यो निकाल्नका लागि यो फर्मेट तपाईलाई चाहिन्छ। तपाईले याद गर्नु भएको छ भने इट्स ओके, अदरवाइज to calculate cash flow from operating activities the whole statement is divided into 5 part. A मा भन्छौ हामी के, cash collection from customer। अब हेर्नुस्, cash collection from customer तपाईले बिचको आइटम बिर्से पनि हुन्छ, हेडिङ चाहिँ बिर्सिनु भयो भने पाप लाग्छ। किन, यसको आइटम तलमाथि भयो भने बिग्रिहाल्छ। ठीक छ। नम्बर 1 मा के भनौं, क्याश कलेक्सन फ्रम कस्टमर भन्दाखेरि हाम्रो स्टार्टिङ यहाँदेखि सबैभन्दा पहिले चाहिन्छ सेल्स रेभेन्यू। क्वेशनमा तपाईले पढेर पत्ता लगाउनु पर्यो कि सेल्स रेभेन्यू कति दिएको छ। यहाँ हेर्नुस्, तपाईलाई छ सेल्स रेभेन्यू क्वेशनमा छ 10 लाख। कति छ, 10 लाख। अब सेल्स हुने बित्तिकै सेल्ससँग रिलेटेड आइटम्स हामीलाई सबैभन्दा पहिले खोज्ने डेटर्स। हामीले डेटर्स यहाँनिर भेट्यौं। अब हेर्ने, डेटर्स पहिला थियो 1 लाख रुपैयाँ, अहिले छ 50,000। In year 1 total amount of debtor was rupees 1 lakh, but in year 2 it is only rupees 50,000। यसको मतलब डेटर्स घटेको छ। अब यसलाई तपाईले दुईटा तरिकाले बुझ्न सक्नुहुन्छ। एउटा तरिका के, कोही कस्टमर का पहिला मेरो बाँकी थियो 1 लाख रुपैयाँ, आज उसको यहाँ बाँकी छ 50,000 मात्रै। हाउ इट इज पोसिबल, त सिम्पली हो त्यो कस्टमरले मलाई पैसा चाहिँ दिएको हुनुपर्छ, यो हिसाबले मैले पैसा पाएँ, त्यसकारण यो आइटम प्लस हुन्छ। अर्को तरिका, डेटर इज एन एसेट्स। डेटर्स के हाम्रो लागि एसेट्स हो र एसेट्स डिक्रिज हुनुको मतलब मलाई पैसा आउनु हो। त्यसलाई जुन तरिकाबाट बुझे पनि भइहाल्यो। यसलाई के लेख्छौं हामी, एड गर्छौं। यहाँ के लेख्ने, डिक्रिज इन डेटर्स। पहिला कति थियो 1 लाख, अहिले 50,000। कति पैसा कलेक्सन भएको देखियो, 50,000। अब हेर्नुस्, डेटर्स जस्तै यहाँ अर्को आइटम छ हामीलाई अकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबल पहिला कति थियो 40,000, आज कति छ 60,000। मतलब कोही कस्टमर निर मेरो पैसा पहिला बाँकी थियो 40,000, आज त्यो कस्टमर का मेरो पैसा बाँकी छ 60,000। यसको मतलब सिम्पल कुरो हो कि त्यो कस्टमरले पैसा तिरेन, बरु उधारोमा सामान लाग्यो। यसको मतलब we were not able to collect the cash, पैसा आको छैन, त्यसकारण यो माइनस हुन्छ। अर्को तरिकाले अकाउन्ट रिसिभेबल भनेको हाम्रो लागि एसेट्स हो र एसेट्स यदि बढ्छ भने हाम्रो पैसा आउँदैन, त्यसकारण यसलाई के गर्नु पर्यो, लेस गर्नु। त्यसलाई के लेख्ने, इन्क्रिज इन अकाउन्ट्स पेएबल, अकाउन्ट रिसिभेबल।
कति लेख्ने 20,000 यो पैसा के हुने भयो माइनस। यसमा जाने अर्को एउटा आइटम छ प्रोभिजन फर ब्याड डेट। जब हामी सामान क्रेडिटमा बेच्छौ, क्रेडिटमा बेच्दाखेरि मान्छेले समयमा पैसा दिँदैन, हाम्रो पैसा ब्याड डेट हुन सक्छ भन्ने एस्पेक्ट गरेर टुमोरो टोटल अमाउन्ट अफ गुड्स सोल्ड अन क्रेडिट दैट मीन्स क्याश मे नट बी कलेक्टेड फ्रम डेटर्स हुन सक्छ सिचुएसनबाट बच्नको लागि हामीले प्रोभिजन फर ब्याड डेट बनाउँछौं के। त्यो प्रोभिजन फर ब्याड डेट भनेको लायबिलिटी हो। सिम्पली एनी टाइप्स अफ प्रोभिजन, रिजर्भ, सरप्लस फन्ड त्यो जहिले पनि लायबिलिटीज हुन्छ। त प्रोभिजन बढ्दैछ त यो हिसाबले व्हेन देयर इज इन्क्रिज इन लायबिलिटी त्यसलाई हामी प्लस गर्छौं। यो हिसाबले प्रोभिजन फर ब्याड डेट पहिला कति थियो 5,000 अहिले कति छ 15,000। यो पैसा बढ्यो त्यसकारण हामी यसलाई के गर्छौं प्लस गर्छौं। अर्को बुझ्ने तरिका, भोलि पैसा डुबिहाल्छ भनेर म फन्ड बनाउँदै छु, यसको मतलब सपोज गर्नु म एउटा खुद्रुके किनेर त्यसमा 5,000 रुपैयाँ हाल्दिए के भनेर कि भोलि यदि पैसा आएन मलाई घाटा लाग्यो भने त्यो पैसा त्यहीबाट युज गर्ने। लास्ट इयरमा त्यो खुद्रुकेमा पैसा थियो 5,000, आज फेरि मैले त्यसमा 10,000 हालेर 15,000 बनाए भने त्यो खुद्रुके त्यो फन्ड त्यो जुन बक्सा जसमा मैले पैसा राखेको छु मैसँग छ, बाहिर कहीँ पनि गएको छैन। यसको मतलब प्रोभिजन फर ब्याड डेट इन्क्रिज हुनुको मतलब पैसा बाहिर जानु होइन, मेरो पकेटमा नै हुनु। त्यसकारण इन्क्रिज इन प्रोभिजन फर ब्याड डेट के गर्छ हामी प्लस गर्छौं। त्यसलाई यहाँ के लेख्ने एड इन्क्रिज इन प्रोभिजन फर ब्याड डेट। प्रोभिजन फर ब्याड डेटलाई मैले के गरेको इन्क्रिज गरेको। कति पैसा भयो यो 10,000। तब यसको टोटल निकाल्दाखेरि ए भन्ने आइटम कति भयो यसलाई जोड्ने 60। यो पैसा हुने भयो मेरो लागि 10,40,000। ओके, आई होप यहाँसम्म बुझ्नुभयो। अगाडि अब हामीलाई क्याश पेमेन्ट टु सप्लायर, सप्लायर्सलाई पैसा दिँदाखेरि यसमा हामी यसको स्टार्टिङ पोइन्ट हो कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड कति छ यहाँनिर कस्ट अफ गुड्स सोल्ड देखि यसको स्टार्टिङ हुन्छ COGS। त कस्ट अफ गुड्स सोल्ड हामीलाई दिएको छ 4 लाख रुपैयाँ। अब यहाँ हेर्नुहोस् यो पैसा माइनस हो। कस्ट अफ गुड्स सोल्ड भनेको जति रुपैयाँको हामीले सामान किनेको छौं त्यो सामानको दामलाई भन्छ कस्ट अफ गुड्स सोल्ड और सिम्पली कस्ट अफ सेल। यो भनेको पेमेन्ट हो, पेमेन्ट जहिले पनि नेगेटिभ हुन्छ। यो पैसा हाम्रो बाहिर गएको त्यसकारण यसलाई मैले के लेखे माइनस लेखे। अब यसमा जाने भनेको आइटम हामीसँग यहाँ 3 वटा छ। एउटा भइहाल्यो क्रेडिटर्स, अर्को अकाउन्ट्स पेएबल, अर्को स्टक। त पहिला स्टक हेरौँ। स्टक पहिला थियो मसँग 1 लाख रुपैयाँको, आज स्टक छ मसँग 1,50,000 को। इन लास्ट ईयर, इन प्रीवियस ईयर वी हैव टोटल स्टक वैल्यू वर्थ रुपीज 1 लाख, बट नाउ दिस ईयर स्टक हैज बीन इंक्रीज बाय 50,000। तो मेरो गोडाउनमा सामान बढो कसरी? आई मस्ट हैव परचेज द गुड्स जब हामी किन्छौं अनि मात्रै बढ्छ। यसको मतलब सम्पत्ति बढो, मेरो पैसा बाहिर गयो होला। यसलाई के गर्छौं माइनस गर्ने। हामी के लेख्ने लेस इंक्रीज इन स्टक। कति छ 50,000। स्टक बढ्नुको मतलब मेरो पैसा बाहिर जानु। अब हेर्नुस् क्रेडिटर्स पहिला थियो 20,000 अहिले कति छ 30,000। त क्रेडिटर भनेको लायबिलिटी हो, लायबिलिटी बढ्नुको मतलब पैसा बाहिर जानु होइन, त्यसकारण यसलाई के गर्ने प्लस गर्ने। यो के हुन्छ इन्क्रिज इन क्रेडिटर्स। के भन्ने इन्क्रिज इन क्रेडिटर्स। कति हजार 20 बाट 30 हुनुको मतलब 10,000 बढ्नु। फेरि हेर्नुस् अब आयो तपाईलाई अकाउन्ट्स पेएबल। पहिला अकाउन्ट्स पेएबल थियो हामीसँग 50,000 को। पहिला अकाउन्ट्स पेएबल 50,000, अहिले अकाउन्ट्स पेएबल त्यही छ मसँग 20,000 को। त अकाउन्ट्स पेएबल घट्यो त कसरी घट्यो? मैले पैसा तिर्दिए। कोही क्रेडिटरलाई पैसा तिर्नु पर्ने थियो पहिला 50,000, आज उसको नाममा बाँकी छ 20,000 मात्र। यसको मतलब मैले त्यसलाई पैसा तिर्दिए। त क्रेडिटर घट्नुको मतलब अकाउन्ट्स पेएबल घट्नुको मतलब लायबिलिटी घट्नु हो, लायबिलिटी घट्नुको मतलब मेरो पैसा बाहिर जानु हो। त्यसमा आउटफ्लो भयो, त्यसलाई के गर्ने लेस गर्ने। के लेख्ने डिक्रीज इन अकाउंट्स पेएबल। कति 50 बाट 20 हुनुको मतलब 30,000 पैसा घट्यो। अब यसलाई यो प्लस यो 80 माइनस 70 यहाँ कति हुने भयो 4,70,000। ओके,
यो भयो बी नम्बर, यो ए। अब दोस्रो हेर्नु, क्याश पेमेन्ट टु इम्प्लोइज एन्ड अदर। यसको स्टार्टिङ पोइन्ट हुन्छ वेजेस, स्यालेरी, रेन्ट, मतलब एनी टाइप अफ एक्सपेन्सेस पेड आइदर टु द इम्प्लोइ अर एनी अदर पार्टी, ओके, अदर देन क्रेडिटर्स। क्रेडिटर्स भन्दा बाहिर बिजनेस चलाउनको लागि जो सुकै व्यक्तिले हामीले पैसा पेमेन्ट गरेको छौँ भने त्यसलाई भन्छौँ क्याश पेमेन्ट टु इम्प्लोइज एन्ड अदर। यसको स्टार्टिङ पोइन्ट हो अपरेटिङ एक्टिभिटिज। के लेख्ने? अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस कति छ हाम्रो यहाँ? 4 लाख रुपियाँ छ, सरी 2 लाख। अपरेटिङ एक्सपेन्सेस 2 लाख, यो पैसा माइनस हो। अब यसमा दुईटा कुरा इन्क्लुड हुन्छ, एउटा आउटस्ट्यान्डिङ र अर्को प्रिपेड। अब हेर्नु, पहिला आउटस्ट्यान्डिङ थियो 20,000, अहिले छ 10,000, मतलब घट्यो। त आउटस्ट्यान्डिङ भनेको हाम्रो लागि लायबिलिटी हो। लायबिलिटी घट्नुको मतलब मेरो पैसा जानु हो, त्यसकारण माइनस हुन्छ। यसरी बुझे पनि भयो। अर्को तरिका, मैले कसैलाई तिर्नु पर्ने पहिला पैसा थियो 20,000, आज छ 10,000 मात्रै। यसको मतलब 10,000 रुपियाँ मैले तिरिसके, पैसा पेमेन्ट गरिसके भने पैसा के हुन्छ मेरो लागि? माइनस हुन्छ। यसलाई के गर्ने? लेस गर्ने। डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति? 10,000। अब अर्को प्रिपेड। प्रिपेड पहिला थियो 10,000, अहिले 15,000। प्रिपेड भनेको मैले आफ्नो स्टाफलाई, रेन्टलाई, ल्यान्डलर्डलाई, कसैलाई एडभान्स दिनु। पहिला दिएको थियो 10,000, अहिले दिए 15,000, मतलब एडभान्स बढो। एडभान्स बढो भने मेरो पैसा बाहिर गयो, यो पनि के हुन्छ? माइनस। त्यसलाई के लेख्ने? इन्क्रिज इन प्रिपेड। प्रिपेड र एडभान्स एउटै हो। प्रिपेड एक्सपेन्सेस कति? 5,000, यो पनि माइनस हो। टोटल कति भयो? 2,15,000, यो पनि माइनस। अब आयो पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स। यो आइटमको बारेमा तपाईलाई टेन्सन कहिले पनि कुनै पनि क्वेशनमा लिनु पर्दैन। जस्तो सुकै गाह्रो क्वेशन आयो भने एटलिस्ट पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड पेमेन्ट अफ ट्याक्स क्लियरली विल बी गिवन इन द क्वेशन, ओके। त इन्ट्रेस्टको पेमेन्ट कति गराछ? इन्ट्रेस्ट पेड, त्यसपछि ट्याक्स पेड। कति तिरेको छ हामीले इन्ट्रेस्ट? इन्ट्रेस्ट तिरेको छौ 30,000, ट्याक्स कति तिरेको छौ? 70,000, यानी कि कति पेमेन्ट भइसक्यो मेरो? 1 लाख। अब यो डी नम्बरमा प्राय गरेर केही हुँदैन। इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ, मतलब कहिलेकाहीँ कुनै यस्तो किसिमको इन्कम हुन्छ जुन कि इन्भेस्टिङमा जाँदैन। जस्तै आइदर इन्ट्रेस्ट रिसिभ अर डिभिडेन्ड रिसिभ, दे बोथ आर रिलेटेड टु इन्भेस्टमेन्ट। यो कहिलेकाहीँ त्यहाँ गएन भने त्यसलाई हामी यहाँ रेकर्ड गर्न सक्छौँ। यो पैसा पनि माइनस थियो त्यता। अब यो भयो सी, यो डी, अनि लास्टको ई मा केही पनि छैन। अब हामीले निकाल्नु छ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। के गर्ने? ए प्लस बी प्लस सी प्लस डी प्लस ई। यसलाई गर्दाखेरि लास्ट आन्सर यो हुन्छ। हामीले गर्नु के पर्यो भने 10,40,000 माइनस 4,70,000 माइनस 2,15,000 माइनस 1 लाख। कति हुन्छ? यो सबै माइनस माइनस लेख्ने हामी, ठिक छ। यो सबै साइनलाई पहिले नै माइनस गरेको हुनाले हामीले प्लस गर्नुपर्छ। साइन माइनस लेखिसकेको छ नि त, त्यसकारण कति हुन्छ? 4, 2, 6, 1, 7, 2,55 हो। यहाँ आयो तपाईलाई 2,55,000। यो भयो तपाईलाई प्लस आएको हुनाले यसलाई लेख्छु 2,55,000 क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। अब ट्रस्ट मी, यो भिडियोलाई यति मजाले तपाईहरुले यही आइटमलाई हेरेर एकचोटी नहेरिकन क्वेशन गर्नुभयो भने वर्ल्डको कुनै पनि क्वेशनबाट खाली अपरेटिङ एक्टिभिटी तपाईले बनाउनु पर्यो भने पहिला यति आइटमलाई आइडेन्टिफाई गर्ने, त्यहाँ शेयर्स, डिबेन्चर, बोन्ड, फिक्स एसेट अरु थुप्रै आइटमहरु खिचडी पकाएर दिएको हुन्छ। तर त्यसमध्ये हामीले अपरेटिङ छानेर गर्दाखेरि यति आइटम मात्रै इजी हुन्छ। यतिमा तपाईले कमान्ड राख्नुभयो भने तपाई गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। यदि तपाईलाई कुनै ठाउँमा कुनै कन्फ्युजन छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। धन्यवाद।